हेलो म नारायण श्रेष्ठ यो भिडियोमा हामी लिमिट्स अफ ट्रिगोनोमेट्रिक फंक्शन कन्टिन्यू गर्छौँ यसमा एउटा क्वेशन छ लिमिट थीटा टेन्स टु 0 sin थीटा इक्वल टु 0 र लिमिट थीटा टेन्स टु 0 cos थीटा इक्वल टु 1 प्रुफ गर्नुपर्ने यसलाई ज्योमेट्रिकली प्रुफ गर्नुपर्ने यसलाई चाहिँ एसएससी 2721 मा सोधेको क्वेशन हो यो चाहिँ लिमिट थीटा टेन्स टु 0 sin थीटा इक्वल टु 0 प्रुफ ज्योमेट्री भन्ने क्वेशन चाहिँ एसएससी 2721 मा सोधेको क्वेशन हो यसको लागि एउटा ट्रायंगल बनाएको छु ट्रायंगलमा मैले एउटा ट्रायंगल बनाउनु भन्दा अगाडि मैले यहाँ ox भन्ने एउटा लाइन लिएछु ox चाहिँ त मैले यहाँ थीटा एंगलले बनाउने oy लाइन लिएछु यो oy लाइनमा कुनै एउटा प्वाइन्टमा p भन्ने लिएछु त्यो p बाट चाहिँ ox लाइनलाई परपेन्डिकुलर बनाउने यो p बाट ox लाई परपेन्डिकुलर बनाउने अब यसमा एउटा ट्रायंगल बन्छ ट्रायंगल pom भन्ने ट्रायंगल बन्छ pom मा यो pm लाई परपेन्डिकुलर भन्छ om लाई बेस भन्छ र op लाई के भन्छ हाइपोटेन्यूस भन्छ त्यसैले मैले यसमा पिबिएच लेखेँ सर्टकटमा अब हामीलाई के थाहा छ साइन थीटा भनेको के थाहा छ हामीलाई साइन थीटा भनेको परपेन्डिकुलर बाई हाइपोटेनियस भन्ने थाहा छ परपेन्डिकुलर भनेको कति छ यसमा पिएम छ त्यसैले मैले पिएम लेखेँ हाइपोटेनियस भने कति छ ओपी हो हाइपोटेनियस भने यो हो कति छ यहाँ ओपी हो त्यसैले साइन थीटा भनेको चाहिँ ओ सरी साइन थीटा भनेको चाहिँ पिएम बाई ओपी हुन्छ यसरी नै कस थीटा भनेको कति हुन्छ कस थीटा भनेको चाहिँ बेस बाई हाइपोटेनियस हो बेस भनेको कति हो ओएम हो त्यसैले ओएम लेखेँ हाइपोटेनियस भनेको चाहिँ ओपी हो त्यसैले ओपी लेखेँ अब यो ट्रायंगलमा यदि यो एङ्गल थीटालाई यो एङ्गल थीटा है यो एङ्गल थीटालाई घटाउने हो भने यो एङ्गल थीटालाई घटाएर मैले यस्तो बनाएँ भने यो पिएम पनि के गर्छ घट्छ यदि एङ्गललाई होइन यो एङ्गललाई घटाउने हो यदि यो एङ्गललाई मात्र घटाउने हो अरू कसैलाई केही चेन्ज नगर्ने हो भने के हुन्छ यो पिएम घट्छ है पी चाहिँ एमको नजिक आउँछ पिएम चाहिँ घट्छ है ओएम चाहिँ केही पनि चेन्ज हुन्न यसलाई मैले अझै घटाएँ हेर्नुहोस् यहाँ घटाउँदाखेरि के हुन्छ थीटालाई धेरै नै सानो पार्दाखेरि यो पिएम पनि के हुन्छ धेरै नै सानो हुन्छ है यो पिएम चाहिँ धेरै नै सानो हुन्छ यदि थीटालाई मैले अति नै सानो बनाएँ थीटा भनेको जेरो नै छ भने के हुन्छ पी र एम चाहिँ एउटै पोइन्टमा हुन्छ पी र एम चाहिँ एउटै पोइन्टमा हुन्छ त्यसैले त्यो बेला पिएम भने जिरो हुन्छ है यदि मैले थीटा इक्वल टु 0 बनाएँ भने पी र एम चाहिँ एउटै पोइन्ट हुन्छ त्यो बेला चाहिँ के हुन्छ पिएम चाहिँ जिरो हुन्छ त्यसैले यसमा मैले यहाँ के लेखेको छु वेन थीटा इज स्मल पिएम चाहिँ के हुन्छ थीटा स्मल भएको बेला चाहिँ पिएम चाहिँ पिएम स्मल हुन्छ धेरै नै स्मल हुन्छ है त्यसैले पी चाहिँ के को नजिक हुन्छ एमको नजिक जान्छ है थीटालाई घटाउने हो भने के हुन्छ पिएम चाहिँ घट्छ र पी चाहिँ के को नजिक जान्छ एमको नजिक जान्छ यहाँ यो सबै फिगरमा हेर्दा हुन्छ त्यसैले वेन थीटा टेन्स टु 0 पिएम टेन्स टु 0 भन्न सकिन्छ थीटा टेन्स टु 0 हुँदाखेरि पिएम कति छ धेरै नै सानो छ त्यो भनेको टेन्स टु 0 भन्न सकिन्छ र अर्को के देख्न सकिन्छ यसमा हेर्नुहोस् ओपी र ओएम पनि के छ बराबर नियरली इक्वल जस्तो देखिन्छ है ओपी र ओएम पनि के छ नियरली इक्वल छ यो केसमा हेर्ने ओपी र ओएम त एउटै भयो किनकि पिएम पी र एम भनेको कन्साइड भएछ है पी र एम एम भनेको कन्साइड भएछ त्यसैले यो केसमा चाहिँ के हुन्छ ओपी र ओएम इक्वल टु हुन्छ किनकि थीटा चेन्ज टु 0 थीटा 0 छ यदि यो फिगरमा नि हेर्ने हो भने ओपी र ओएम चाहिँ धेरै नै अथवा नियरली इक्वल छ त्यसैले ओपी टेन्स टु ओएम भन्न सकिन्छ वेन थीटा टेन्स टु 0 अब यहाँ माथि लिमिट लिने हो यसको लिमिट लिने हो भने के लेख्न सकिन्छ लिमिट थीटा टेन्स टु 0 साइन थीटा लेख्न सकिन्छ भनेको लिमिट थीटा टेन्स टु 0 साइन थीटा भनेको पिएम बाई ओपी छ है यहाँ माथिबाट साइन थीटा भनेको चाहिँ पिएम बाई ओपी छ त्यसैले पिएम बाई ओपी लेखेँ होइन अनि यहाँ मैले के भनेको छु पिएम थीटा टेन्स टु 0 हुँदाखेरि यो पिएम भनेको कति हुन्छ र पिएम टेन्स टु 0 हुन्छ त्यसैले 0 बाई ओपी भनेको कति हुन्छ 0 हुन्छ किन थीटा टेन्स टु 0 हुँदाखेरि पिएम टेन्स टु 0 हुन्छ है यो पिएम टेन्स टु 0 हुन्छ त्यसैले पिएम टेन्स टु 0 भएको हुनाले के हुन्छ यो 0 बाई ओपी भनेको 0 हुन्छ यसरी नै त्यसैले लिमिट थीटा टेन्स टु 0 साइन थीटा भनेको कति हुन्छ 0 हुन्छ यो चाहिँ ज्योमेट्रिकल्ली है म्याथमेटिकली त के हुन्छ यसमा थीटा साइनको भ्यालु साइन 0 भनेको 0 हुन्छ त्यसैले यसलाई त इजिली निकाल्न सकिन्छ म्याथमेटिकली तर ज्योमेट्रिकल्ली चाहिँ यसरी हुन्छ अब अर्को हेरौँ लिमिट थीटा टेन्स टु 0 कस थीटा छ कस थीटा भनेको कति छ यहाँ ओएम बाई ओपी छ है यहाँबाट ओएम बाई ओपी छ त्यसैले ओएम बाई ओपी लेखेँ होइन अब वेन थीटा टेन्स टु 0 होइन ओपी भनेको कति छ ओएम हुन्छ है वेन थीटा टेन्स 0 ओपी चाहिँ कति हुन्छ ओएम हुन्छ है त्यो बेला चाहिँ के हुन्छ यो ओपी भनेको ओएम हुन्छ ओएम बाई ओएम भनेको नियरली इक्वल टु 1 हुन्छ है त्यो बेला चाहिँ त्यसैले लिमिट थीटा टेन्स टु 0 कस थीटा भनेको चाहिँ 1 हुन्छ है यो भिडियोमा यति नै अरू भिडियो हेर्नुहोला यदि भिडियो मन पऱ्यो भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला